Say hello. Hello, say hello. बोल त आगला म त हम्किन नि मेरो त आगला हैन सार्दा Let's go back सार्दा न It's gone के छोरा यहाँ त नि हावा न आउँदा तर म खोल्दैको पसिना पसिना भएर हाम्रो गाडी भए त उही हैन यहाँ थियो यही हाम्रो गाडी भए त मासु रेडी गर्दै यसलाई पनि पोल्दै हुन्छ यो मजा हुन्छ तर हम्किने चाहिँ पर्दैन हो खाली हम्काउनु चाहिँ हुन्छ चाहिँ युज गर्ने यो र योमा दुईटै युज गर्नुपर्छ दुईटै पानी चाहिँ नलागे पनि ओ मैले के हाल्न बिर्से दाजु ससेज हाल्न बिर्से बाहिरै छ ए गरौ गरौ भयो भिडियो भयो मर्दैन त्यसरी आएको सिटी भयो खुला होला तर कस्तो मजाले पाकेको सही भयो नि त त्यही त हैन न भाइलाई पाल्नु भएपछि के खाइदो रहेछ ए उसको एकदमै बेस्ट डिगिङको पनि लिएर आनी उले इन्जिनियर हुने रहेछ पानी पानी बिचतिर गएको सजिलो छ के हो पाकतिर ल यसो पाक घाँसतिर घाटमा गयो भने उसलाई कस्तो
प्लटमा चाहिँ छिटो ढिलो लाग्ने बिस्तारै खानेर अगाइदिएको हुन्छ बिस्तारै गरेर भन्नु चाहिँ के हुन्छ अब आगो नलिन्छ अब त म्युजिक भएन यार गिरात त भएछ नि दिदी न यो त पेस्ट भएछ एकछिन राख भने बरु अक्क यो चाहिँ पाकेको छ उयो त राख्नु न उसमा यो चाहिँ भाजी दिन्थ्यो पाकेको छ ए तरकारी छ नि त्यही भएर खाने तपाईँ चना पनि छ त्यहाँ खाने हो नि त तपाईँले अहिले केही खानु भएन अनि दाल छैन भने आज राजमा रहेछ क्या राजमा पनि छ चना पनि छ के म त बनाएर बसायो त्यो मेन हो ल्याइ खानु न यो अचार निकाल्नु खबर रहेछ तातो छ मैले लिइसकेँ लाउनु ल